जगतको कल्याणको लागि प्रचारित भइराख्नु भएको छ, जसले सम्पूर्ण प्राणीको उद्धार गरिराखेको छ गर्दछ। यही लोक कल्याणको लागि, प्राणी कल्याणको लागि भगवान नारायणले व्यासको रूपमा अवतीर्ण भएर भागवतको रचना गर्नुभयो, कलिको प्राणीका रक्षाका लागि। जहाँ जहाँ भागवत गुंजायमान हुन्छ, जहाँ जहाँ भागवतका शब्द गुन्जिन्छ, त्यहाँ त्यहाँ कलिका दोषहरू, विकारहरू, नराम्रा गुणहरू रहन सक्दैनन्। त्यसैले आज यो स्थान, यो भूमि वृन्दावन भूमि भएको छ। अवश्यमेव वृन्दावन पावन भूमि हो, जहाँ भगवान कृष्ण आफ्ना प्रतिबिम्ब रूपी आत्माहरूको साथमा शक्ति माता राधालाई स्वीकार गर्दै यस पावन यज्ञ भूमिमा पाल्नु भएको छ। त्यसैले भागवत महापुराण सरस आनन्ददायक पूर्ण रूपमा प्रस्तुत भएको छ। कपिल गोत्रका समस्त पितृहरूका उद्धारका लागि ज्ञात अज्ञात जति छन् संसारमा, ती मृतात्मा, जीवात्मा, प्रेतात्मा, पितृआत्मा आदि सबैको उद्धारको लागि कपिल गोत्रीय गृह प्राङ्गणमा आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आज हामी 6औं दिनमा प्रवेश गरिरहेका छौं। सोही प्रसंग परम पावन भूमि लैमी सारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराज बताउँदै हुनुहुन्छ। महाराज परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप प्राप्त भएपछि सुखदेव स्वामीका मुखारविन्दबाट भागवत रूपी अमृत पान गर्दै हुनुहुन्छ। सही अमृत आज यो परम पावन कैलाश भूमिमा, देव भूमिमा, पुण्य भूमिमा, वृन्दावन भूमिमा हामीले यथाशक्य पान गरिरहेका छौं। अवश्यमेव हाम्रा अन्तःकरणका अज्ञान अन्धकार क्लेश यसले पखाल्नेछ। जब हामीले भागवत श्रवण गरेर, सत्संग श्रवण गरेर, भक्ति संगीतमा डुबेर आफूलाई परिमार्जन गर्न सकेनौं भने वास्तवमा यो यज्ञ फलीभूत हुन सक्दैन। त्यसैले अझै समय बाँकी छ, अझै समय बाँकी छ भगवान कृष्णमा राधामा तल्लीन हुने, समर्पित हुने। त्यसैले अझ चेष्टा गरौं, अझ अन्तस्करणदेखि गलित भएर प्रेमाति रहेको रूपमा मुद्रामा प्रस्तुत भएर आफूलाई कृष्णमय बनाऊ, राधामय बनाऊ। तब मात्र यो सप्ताह यज्ञ सफल हुन्छ। जो हामीले देखेका छैनौं उनीहरूको त अवश्य, जो भाग्यमानी छन्, जसले यो अवस्था प्राप्त गरेका छन्, अदृश्य रूपमा बसेर भागवत श्रवण गर्ने, उनीहरूको त मुक्ति निश्चित छ। त्यसले मात्र यो यज्ञ फलीभूत हुँदैन जबसम्म हामीमा केही परिमार्जन र हामीमा मुक्तिको एउटा अंकुर उत्पन्न हुँदैन। त्यसैले स्वादरणीय भक्त सज्जन,
संसारका वस्तु केही रहेनछन् जसले केही प्रेमानन्द दिन सक्दो रहेनछ। उल्टै यसलाई अन्त्य गराउँदो रहेछ। यही प्रसङ्ग हामी सुन्दै सुन्दै आइरहेका छौँ। अब दशम स्कन्धमा पुगिरहेका छौँ हामी। लगभग समर्पितको भावना रसारूपमा, प्रेम रूपमा, आनन्द रूपमा भागवत एक किसिमले समाप्त नै भएको छ रासलीला पश्चात। किनकि जहाँ अब जीवको आफ्नो स्वरूप छैन, उसको आफ्नो गति छैन, उसको आफ्नो स्वभाव छैन, ऊ पूर्ण ब्रह्म परमात्मामा गएर मिलिसकेको छ, समर्पित भइसकेको छ। त्यसैले केवल हामीले यसलाई सुनेर छोड्नु हुँदैन। सुन्ने मात्रै होइन, यसको चिन्तन, मनन, अनुसन्धान, अनुभव, अनुभूतितिर लाग्नुपर्छ। अनि मात्र हामी पनि सफल हुन्छौँ। तब यज्ञ सफल हुन्छ। दृश्य अदृश्य दुवै फस्टाए भनी भक्ति मार्गमा, समर्पित मार्गमा उन्मुख हाम्रा जीवन भयो भने मान्नुहोस्, अवश्य हाम्रो मुक्तिको द्वार खुलेछ। त्यसैले डुबुल्की लगाऊ, डुबौँ डुबौँ। जहाँ डुबिसकेपछि दुःखको भुमरी, जन्म मृत्युको चक्रमा आत्मा कहिल्यै पर्नु पर्दैन। कहिल्यै उसले सङ्कट बेहोर्नु पर्दैन। सदा सर्वदा अधर अमृत पान गरेर, ब्रह्मानन्द अनुभूति गरेर प्रभुधाम बस्न पाउँदछ। किनकि यो मानव जीवनलाई हामीले सपार्नु छ, यसलाई उद्धार गर्नु छ। त्यसैले आज भागवतमा हामी रमाइरहेका छौँ, डुबिरहेका छौँ। हामीले हिजो श्रवण गर्यौँ महाराजका लीलाहरू, जहाँ भगवान कृष्णले विभिन्न किसिमका लीलाहरू गर्नुभयो गोपिनीहरूको साथमा। अनेकौं लीला गर्नुभयो भगवानले बालक कालमा। बालक अवस्थामा भगवानले अनेकौं लीला गर्नुभयो, जो हाम्रो सामान्य विचारधाराले त्यसलाई व्याख्या विश्लेषण गर्न सदा सर्वदा असमर्थ रहन्छ। आफ्नो स्वरूपलाई हामीले कदापि भुल्नु हुँदैन। केवल देह त एउटा खोल हो, वस्त्र हो, जसको भित्री भागमा सूक्ष्माति सूक्ष्म रूप दिएर यो देहलाई सञ्चालन गर्नुहुने उनी एउटा ब्रह्म परमात्माको अंश चाहिँ हामी सच्चा स्वरूप। हामी उही हौं जो कहिल्यै मर्दैन। न उसले दुःखको अनुभूति गर्छ न सुखको, त केवल उसले आनन्दको अनुभूति गर्छ। यो स्वरूपलाई प्रकट गर्नु नै भागवत श्रवण गर्नु हो, दशम स्कन्ध श्रवण गर्नु हो। महाराजमा सम्मिलित हुनु नै एउटा जीव ब्रह्ममा गएर मिल्नु हो। अर्को अर्थमा एक रस बहुरसको रूपमा प्रकट भएर लीला गर्नु हो। जसरी एउटा सुनको वस्तुबाट
विभिन्न किसिमका गहनाहरूको निर्माण गरिन्छ। गहना अनुसार उसको नामकरण हुन्छ, फरक फरक उसको स्वरूप हुन्छ, त्यसैले नाम पनि फरक फरक हुन्छ। नाम फरक भयो भन्दैमा त्यसको आफ्नो जुन स्वरूप हो त्यो कदापि नष्ट भएको हुँदैन, सुन नै रहन्छ। सुनको ढिक्काबाट विभाजित गरिएको गहनाहरू वस्तुहरू सुनको रूपबाट कहिल्यै विलय हुँदैन। यही हो आत्माको स्वरूप। देहमा प्रवेश गर्दा विभिन्न नाम सम्बन्ध रूपको रूपमा प्रकट भयो, तर सुन नै रहन्छ। आत्मा नै रहन्छ, ऊ कदापि मर्नेवाला छैन। जब त्यो सुनलाई फेरि त्यो गहनालाई गालिन्छ, लगेर आगोमा संयोग गराइन्छ, पोलिन्छ, तब उसको त्यो आफ्नो आकृति मेटिन्छ। के हुन्छ फेरि? ऊ सुन नै रहन्छ। अब मेरो गहना खोइ, फलानु नामको गहना खोइ भनेर खोज्दा त्यो गहनाको नाम मेटिन्छ, तर गहनाको आकृति मेटिन्छ, तर सुन कदापि मेटिँदैन। यही हो महाराजको निचोड सारांश, कन्क्लुजन। भक्त वत्सल भगवान की जय। सबैले एकचोटि हात उठाउँ, भन्नुहोला जय श्री राधे, जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे, जय श्री राधे। कुनै राधा कृष्ण रूप विभाजित भएर ब्रह्म शक्ति एकाकार भएर जो यो संसारमा लीलाको निमित्त पाल्नुभयो, उनी परम तत्त्वलाई हामी कृष्ण भन्छौँ, उनीलाई हामी राधा भनिरहेका छौँ, उनीलाई हामी गोपिनी भनिरहेका छौँ। एउटा जीव ब्रह्म मिल्दाखेरि प्रेम भाव भक्ति भावले उसमा विलीन हुँदाखेरि प्रकट भएको आनन्द स्वरूप, आनन्द भाव नै महाराज हो। हामीले यो जीवले त्यही भाव डुब्नु छ, त्यही भोग्नु छ जहाँबाट ऊ आएको थियो। जसरी खोला नदीहरू धाराहरू बिस्तारै बिस्तारै बग्दै बग्दै मार्गमा विभिन्न किसिमका बाधा विघ्नहरू उपद्रवहरू हुन्छन् र पनि ठोकिँदै ठोकिँदै लड्दै लड्दै समस्यालाई दुःखलाई झेल्दै झेल्दै हरेस नखाइकन गतिलाई नरोकिकन धैर्य धारण गर्दै गर्दै एक दिन समुद्रमा पुग्दछन् र उसको आफ्नो स्वरूप जो थियो बीचमा त्यो समाप्त हुन्छ। त्यो समाप्त भयो भन्दैमा के पहिलाको खोलो जुन जल रूपमा बगेको थियो त्यो जल नै छैन र होइन भन्न कहाँ सकिन्छ? कहाँ मिल्छ? त्यो जल नै होइन। जल त समुद्रको जल पनि उही हो, खोला धारामा हामीले राखेको बर्तनमा उही एउटै जल हो। केवल
जस्तो पात्रमा हामी त्यो जल राख्छौँ, त्यो जल सोही आकारमा प्रकट हुन्छ। वस्तुतः जल जल नै रहन्छ। समुद्रमा पुगेपछि उसले आफ्नो स्वरूपलाई बिर्सन्छ। एक रस समुद्रमा ऊ आनन्दसँग बस्दछ धैर्यपूर्वक। समुद्रको प्रेम आनन्द ग्रहण गरेर उसले आफ्नो देहको रूपलाई बिर्सन्छ। नदीको रूप, खोलाको रूपलाई बिर्सिएर जलको रूपमा परिणत हुन्छ। त्यसै गरी हामीले यो देहलाई भुलेर देहको भावलाई परित्याग गरेर म ब्रह्म हुँ, म अविनाशी हुँ, म कहिले नमर्नेवाला हुँ, पूर्ण ब्रह्म परमात्माको अंश हुँ। यो अंशले भोलि अंशीमा गएर मिल्नु छ जब देह समाप्त हुन्छ। तत्पश्चात यो अनुभव गर्नु, अनुभूति गराउनु नै महाराज भागवत श्रवण हो, महाराजको लीला हो। यही मार्ग देख्नको लागि, हिँड्नको लागि, त्यही तत्त्वलाई चिन्नको लागि, आत्मबोध प्राप्तिको लागि श्रीमद् भागवत श्रवण गरिन्छ। त्यसैले जसरी मृत्युदेखि हामीलाई डर लाग्छ, त्यसै कारणले गर्दा शरीरमा हाम्रो आफ्नो अस्तित्वको आभास भएको हुनाले डर भएको हो। जब आत्मा र देह फरक हो भन्ने हामीलाई ज्ञान हुन्छ, त्यसपछि मृत्युको भय रहँदैन, डर हुँदैन, त्रास हुँदैन। ऊ हाँसी हाँसी मृत्युलाई वर्ण गर्न चाहन्छ। काल महाकालमा ऊ मिल्न चाहन्छ। उही महाकाल महाकृष्ण हुन्, उनै शिव हुन्, महाकाल उनै रुद्र हुन्, महाकाल उनै विष्णु हुन्, महाकाल उनै राम हुन्, महाकाल उनै देवी भगवती विन्ध्यवासिनी योगमाया राधा लक्ष्मी सरस्वती महाकाली भद्रकाली जी भने उनै महाकाल हुनुहुन्छ। जबसम्म हामी चिन्न सक्दैनौँ तबसम्म डर लाग्छ। जब चिन्छौँ तब खुसी लाग्छ। ओहो, मैले पुग्न पर्ने ठाउँ त्यहाँ रहेछ, यहाँ बस्न हुँदैन। हताशले आफ्नो स्वरूपमा मिल्न जान्छौँ। यही मिल्न जानु नै, मिल्नु नै महाराज हो। त्यसैले श्रीमद् भागवत महापुराणको यो प्राण हो। प्राण बिना शरीर सब बन्दछ। जब प्राण रहन्छ तब यो शिव बन्दछ। शिव माने कल्याण। जब त्यो शक्ति शिवको इकार मा रहेको ई नष्ट हुन्छ तब सब बन्दछ। यो सब केही कामको लागि आउँदैन, कहीँ प्रयोज्य हुँदैन। प्रयोज्य हुन्छ त्यो शक्ति, त्यो आत्मतत्व। त्यसैले हामीले प्रभुलाई बिर्सनु छैन, आफ्नो सच्चा स्वरूपलाई बिर्सनु छैन। मुक्ति हुनु छ। कृष्णचन्द्र भगवान की, बाल गोपाल भगवान की, भागवत भगवान की। आफूलाई नबिर्सी हामी स्वरूपको गराउन चिनारे। आफूलाई नबिर्सी हामी स्वरूपको गराउन चिनारे। आफूलाई नबिर्सी हामी स्वरूपको गराउन चिनारे। साधनाको सुमार्ग छाडी नबसौँ भविष्य बिगारे। साधनाको सुमार्ग छाडी नबसौँ भविष्य बिगारे। आफूलाई नबिर्सी हामी स्वरूपको गराउन चिनारे। जड़ा देह जन्मनेर मर्ने। हामी हैनौँ जड़ा देह जन्मनेर मर्ने। सिधमा हौ जन्म जन्म प्रभु सेवा गर्ने। सिधमा हौ जन्म जन्म प्रभु सेवा गर्ने। हामी हैनौँ जड़ा
जन्मनेर मर्ने मेरो जडा तेरा जन्मनेर मर्ने श्रीधर्म हो जन्म जन्म प्रभु सेवा गर्ने जन्म जन्म प्रभु सेवा गर्ने आफूलाई नबिर्सी हामी स्वर्गको गराउन चिनारे आफूलाई नबिर्सी हामी स्वर्गको गराउन चिनारे साधनाको सुमार्ग छाडी नव समय भविष्य बिगारे साधनाको सुमार्ग छाडी नव समय भविष्य बिगारे श्री राधे प्रभु कहूँ प्रकृति का होइनौं अंश हामी प्रभु कहूँ प्रकृति का होइनौं चेतनाको ज्योति अब कहिले भुल्ने छैन चेतनाको ज्योति अब कहिले भुल्ने छैन अंश हामी प्रभु कहूँ अंश सनातन अंश हामी प्रभु कहूँ अंश सनातन चेतनाको ज्योति अब कहिले भुल्ने छैन ज्योति अब कहिले भुल्ने छैन आफूलाई नबिर्सी हामी स्वर्गको गराउन चिनारे आफूलाई नबिर्सी हामी स्वर्गको गराउन चिनारे साधनाको सुमार्ग छाडी नव समय भविष्य बिगारे साधनाको सुमार्ग छाडी नव समय भविष्य बिगारे आफूलाई नबिर्सी हामी स्वर्गको गराउन चिनारे भक्तवत्सल भगवान की जय हो भागवत भगवान की पुराण पुरुषोत्तम भगवान की सुखदेव स्वामी महाराज परीक्षितलाई बताउनुहुन्छ राजन भगवान कृष्णले जुन महाराजको लीला रचना गर्नुभयो यो लौकिक लीला होइन लौकिक क्रीडा होइन यो अलौकिक क्रीडा हो एक रस अनेक रसमा विभाजित भएर लीला गर्नु विद्वानहरू विवेचना गर्नुहुन्छ यही प्रसङ्गलाई ठिक छ यसलाई एकपटक लौकिक मानिदिउँ यसलाई लौकिक मानौँ जो हामी एक पुरुष र एउटा स्त्री जाति हामीले देखेका छौँ बुझेका छौँ यही मानौँ कि एउटा पुरुषले अनेकौं हजारौं गोपिनीहरूको साथमा क्रीडा गर्न सक्छ एक पुरुषले हजारौं स्त्री जातिको साथमा क्रीडा गर्न सक्छ असम्भव असंभव एक पुरुष अवश्य हजार रूपमा प्रकट हुन सक्दैन लौकिक मानव केही छैन यसमा दुःख छैन लौकिक मान्दा तर फलीभूत हुनुपर्छ बोलिसकेपछि बताइसकेपछि भनिसकेपछि विचार आइसकेपछि त्यो मिल्नुपर्छ जबसम्म मिल्दैन त्यो अपाच्य अस्वीकार्य बन्दछ एउटा व्यक्ति दुई बन्न सक्दैन लोकमा भने हामीले भगवान कृष्णले एक पुरुषले एक स्त्री जातिको साथमा गरेको क्रीडा गरेका हुन् भन्न अवश्य सम्भव छैन मिल्दैन उहाँ पूर्ण ब्रह्म परमात्मा हुनुहुन्थ्यो तसर्थ
अनेकौं रूप ग्रहण गर्नुभयो। हातमा हात मिलाएर प्रत्येक गोपीहरूको साथमा प्रभु नाच्नुभयो, खेल्नुभयो। कि एउटा सामान्य व्यक्तिले बाँसुरी बजाएर एउटा व्यक्तिको हृदयलाई अवश्य खिच्न सक्दैन। लाग्छ सुन्दर हो, राम्रो, नराम्रो कसैले भन्दैन, भन्छ त राम्रै, तर पनि उसको त्यो हृदय चित्त त्यहाँ समर्पित चाहिँ हुँदैन, मिल्दैन, समाहित चाहिँ भएको हुँदैन। हो मिठो हो, वंशी त्यही हो, उति बेला नै बाँसकै थियो, अहिले पनि बाँसकै छ, तर सुन्न साथ त्यो चित्त त्यहाँ समाहित हुन सक्दैन। तर भगवान कृष्णका जुन वंशी धुन थियो, बाँसुरी थियो, त्यहाँ जीवहरू समाहित भएका थिए। रमे रमेशो ब्रज सुन्दरी भिर यथार्भग स्वप्रतिबिम्ब विभ्रमः। रमे रमेशो ब्रज सुन्दरी भिर यथार्भग प्रतिबिम्ब विभ्रमः। उसो भए सच्चा चाहिँ के हो त यो? एउटा बालकले आफ्नो छायामा या पानीको प्रतिबिम्बमा रमाएर खेलेको जसै गरी भगवान कृष्ण स्वयं अनेक कृष्ण भनेर लीला गर्नुभयो, जसलाई महाराज भनिन्छ। एक कृष्ण अनेक हुनुभयो। यहाँ कोही पुरुष छैनन्, कोही स्त्री छैन, किनकि भगवान रूप रहित, नाम रहित, गुण रहित हुनुहुन्छ। त्यसैले उहाँलाई सनातन भगवती जगत जननी माता बताइवक्छन् देवी भागवतमा। अर्ध श्लोकी देवी भागवत भनिन्छ यसलाई। सर्वं खल्वैदमेवाहं नान्यदस्ति कदाचन। सर्वं खल्वैदमेवाहं नान्यदस्ति सनातनः। हे ब्रह्मा विष्णु महेश्वरलाई बताउनु भएको भगवती माताले हो। हे ब्रह्मादि देवताहरू, म भन्दा दोस्रो सनातन अरू कोही छैन। सनातन भने के हो फेरि? जो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। त्यसैले हामी सनातन होइनौँ, यो देह सनातन होइन, तर जुन बोलिराखेको छ बोल्ने तत्त्व चाहिँ सनातन हो। देख्ने तत्त्व चाहिँ सनातन हो, सुन्ने तत्त्व चाहिँ सनातन हो। तर जसमा बसेर सुनिराखेको छ, जसमा उसले आसन जमाएको छ, त्यो आसन चाहिँ सनातन होइन, यो अनित्य छ। त्यसैले के हो त संसार? सपना। सपना झै संसार छ, भुल्नु नै बेकार छ। सपना झै संसार छ, भुल्नु नै बेकार छ। राम भजौं हरदम भाइ, यही एउटा सार छ। राम भजौं हरदम भाइ, यही एउटा सार छ। सपना झै संसार छ, भुल्नु नै बेकार छ। सपना झै संसार छ, भुल्नु नै बेकार छ। राम भज हरदम भाइ, यही एउटा सार छ। राम भज हरदम भाइ, यही एउटा सार छ। अनित्य छ चोला यहाँ, बस्नु दिन चार छ। अनित्य छ चोला यहाँ, बस्नु दिन चार छ। मूर्ख भइरहनु पृथ्वीलाई भार छ। मूर्ख भइरहनु पृथ्वीलाई भार छ। सपना झै संसार छ, भुल्नु नै बेकार छ। जय हो श्री राधे।
संसार सा बोलो नहीं बेकार सा राम भज हरदम भाई यही एउटा सार सा राम भज हरदम भाई यही एउटा सार सा सपना चाहिँ संसार छ बोल्न नै बेकार छ सपना चाहिँ संसार छ बोल्न नै बेकार छ भक्त वत्सल भगवान की जय। यसरी सुखदेव स्वामीले महाराजको प्रसन्न पान गराउनुभयो। परीक्षित महाराज